Come back in my YouTube channel Etek. Today I am going to teach about how to make awesome picture which use a picsArt in Android mobile. साथीहरु तपाईलाई मैले आज एन्ड्रोइड मोबाइलमा कसरी फोटो बनाउने भन्ने बारेमा चाहिँ कुरा गरिरहेको छु। ढिलो नगरी सुरु गरौँ आजको भिडियो। साथीहरु सबैभन्दा पहिले तपाई गुगल प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएर पिcsArt टाइप गरेर डाउनलोड गर्नु होला। मैले नर्मली डाउनलोड गरिसकेको छु। पिcsAर्टमा गएर क्लिक गर्नु होला। पिcsAर्टमा क्लिक गरिसकेपछि यो खोल्ने छ एकैछिनमा। पिcsAर्ट एन्ड्रोइड मोबाइलमा प्राय सबैभन्दा बढी फोटो बनाइने भनेको पिcsAर्टबाट हो र पिcsAर्टबाट एकदम अवसम सबैभन्दा राम्रो फोटो पनि बनाउन सकिन्छ। यहाँ क्लिक गर्नु होला। यति गरिसकेपछि साथीहरु तपाईहरुले सबैभन्दा पहिला के गर्नु होला, यहाँनिर ब्याकग्राउन्ड लिएर राख्नु होला किनभने तपाईलाई फोटो बनाउन सजिलो हुन्छ। तपाई जुन कलरको ब्याकग्राउन्ड पनि लिएर राख्न सक्नुहुन्छ। मैले अहिले यही ब्याकग्राउन्ड राखे। तपाईले ब्याकग्राउन्ड राखिसकेपछि यहाँनिर एडिट फोटोमा गएर फोटो डाउनलोड गर्नु होला। मैले अहिलेलाई यो फोटो लिए। तपाईले के गर्नु होला भने साथीहरु तपाईहरुको जुन ब्याकग्राउन्डको फोटो हुन्छ नि त्यो फोटो र तपाईले एडिट गर्न चाहेको फोटो एकदम मिल्दोजुल्दो हुनुपर्छ। मानौं मेरो फोटो अहिले मैले ब्याकग्राउन्डको लागि यसलाई लिए। अहिले यो कुनै एरिया मैले खिचेर राखेको एउटा तस्बिर थियो हैन। यसलाई मिलाएर फिट हुने गरेर यहाँनिर ओके यहाँनिर फिट भयो हैन। फिट भइसकेपछि ठिक छ फिट भयो। अब यसलाई मैले यहाँनिर एउटा फोटो ल्याएर राख्छु। यो जुन मैले यहाँ राखेँ नि यो थिम्स योसँग मिल्दोजुल्दो फोटो ल्याउने छु मैले यहाँबाट। यसको लागि तपाईले अहिले यो फोटो लिइसके। अब यो फोटो लिइसकेपछि साथीहरु तपाईले यहाँनिर क्यापेसिटी कतिको मिल्दोजुल्दो छ यसको चेक गर्नु होला। त्यसपछि यहाँनिर गएर तपाईले कटआउट गर्नु होला। कटआउट गर्नले फर्स्ट चोटि तपाईले यति गर्दै पुग्छ किनभने फेरि गर्नुपर्छ यसलाई एउटा स्टिकर बन्छ कि क्रिएट। हामीले एउटा स्टिकर बनाएर त्यहाँनिर त्यो जुन थीम राख्यौं नि त्यससँग मिल्दोजुल्दो हिसाबमा राख्नुपर्छ। तपाईले यहाँनिर हुन्छ। यसपछि तपाईले यहाँनिर कलरमा गर्नु होला। साथै तपाईले एकदम जुम गरेर पुरै जुम गरेर गर्नु होला किनभने हामीले एकदम एफिसिएन्टली बनाउँदै छौं। मैले तपाईले अहिले भिडियो लामो हुन्छ त्यसैले मैले जुम गरेन, हल्का जुम गरेर तपाईलाई देखाउन लागि बनाए। तर तपाईले जति जुम गर्नुहुन्छ त्यति राम्रो हुन्छ फोटो चाहिँ। यो कुरामा विचार गर्नु होला किनभने तपाईको मैले यहाँनिर कटेछ नि जुन तपाईले जुम गर्नु भने सबै आइपुग्छ कि तपाईकै सब। त्यसपछि तपाईको फोटो एकदम प्रभावकारी मानिन्छ। साथीहरु मैले तपाईलाई देखाउन लागि नर्मली भिडियो बनाएको हो। यति गरिसकेपछि यसबाट तपाईले यसको साइज ठुलो सानो गर्न सक्नुहुनेछ। मैले अहिले हल्का ठुलो बनाए किनभने चाहिँ मैले अहिले पुरा काम फुलफिल गरिसके। सानो बनाए मैले यसको क्यापेसिटी। त्यसपछि फेरि जुम गरेर अब यहाँनिर गर्नुपर्ने हुन्छ। बाहिर लागेको लिएर तपाईले यसलाई दाबेर कटाउन सक्नुहुनेछ। यति पछि सेभ गरिदिनु होला। सेभ गरेपछि एउटा स्टिकर बन्यो। स्टिकर बनेपछि तपाईले यहाँ मेरो भिडियो एफिसिएन्ट देखेको छैन किनभने यो त कटेको छ। मैले सिर कटेको हुनाले यसलाई एकदम हाइली राम्रो देखिँदैन।
अहिले कटेको हुनाले धेरै साथीहरू यहाँनिर त्यति राम्रो देखिएन किनभने तपाईँलाई यसको साइड सो पनि मिल्दोजुल्दो राख्नु होला साथीहरू। यसको मैले अहिले यही नै राखेँ। यतिखेर चाहिँ यसै लाइट गराइदिएँ र यसको कलर लिनु होला किनभने चाहिँ कलर लिनु जरुरी छ किनभने चाहिँ हामीले खिचेको फोटो र ब्याकग्राउन्डको फोटो इक्वल हुनुपर्छ ताकि यो कुनै पिक्चरबाट बनाइएको फोटो जस्तो नलागोस्। मेरो फोटो अहिले बनाएको जस्तो लाग्यो किनभने चाहिँ यहाँनिर हेर्नुहोस् यो भाग किनभने यो भाग कटिरहेको छ अहिले यहाँनिर। अब यहाँनिर मैले कुनै एउटा स्टिकर लिएर राखिदिनेछु स्टिकर अथवा मैले यसलाई ब्लर गरेर राखिदिन्छु। तपाईँलाई अब यति भएपछि तपाईँले ब्लर गर्नु होला। ब्लर गर्नको लागि यहाँनिर ब्लर छ तपाईँले यसरी घुमाउनु सक्नुहुन्छ दुईवटा औँलाको सहायताले। ब्लर गरिदिएपछि फेरि एकचोटि यसो हेर्नु होला तपाईँले भन्नु चाहिँ राम्रो केही बनाउन सक्नुहुनेछ। यहाँनिर यही नै छ। त्यसपछि फेरि गएर तपाईँले यहाँनिर एडजस्ट गर्नु होला कलर र एडजस्ट गर्नु तपाईँले कस्तो ठिक लाग्छ। यहाँनिर गएर कर्भमा गएर गर्नुहुन्छ भने राम्रो हुन्छ। यहाँनिर गएर अरू कलर चेन्ज गर्न सक्नुहुनेछ। ओके आज मैले यति सर्टकट छोटो भिडियो बनाएको छु र मैले अर्को भिडियोमा तपाईँहरूलाई प्रकारको रूपमा अथवा तपाईँलाई लामो भिडियो बनाउँछु त्यहाँनिर कसरी भिडियो सुरुदेखि अन्तिमसम्म कसरी एडिट गर्ने भनेर सिकाउने छु। आजलाई यति नै। आगामी भिडियो हेर्दै गर्नु होला। हेर्नको लागि मेरो युट्युब एकाउन्टलाई सब्सक्राइब गरिदिनु होला र नजिकको बेल आइकनमा क्लिक गर्नु होला किनभने मैले आगामी दिनहरूमा पनि अरू भिडियो एडिट गरेँ भने तपाईँले त्यसको नोटिफिकेसन पाउन सक्नुहुनेछ। आजलाई यति नै। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।